आजको जमानामा जोसँग एउटा राम्रो जागिर छ, जसले आफ्नो परिवार बालबच्चाको इच्छा अनुसारको लाइफ स्टाइल सञ्चालन गर्न सकिरहेको छ, उसलाई हामीले राम्रो मान्नुपर्ने हुन्छ। किनकि काठमाडौँ, नेपाल अथवा विश्वमै भनौँ, बाँच्नको लागि पनि गाह्रो हुने अवस्था भइरहेको अवस्थामा एउटा राम्रो जागिर खाएर आफ्नो फ्यामिली चलाइरहेको मान्छेलाई हामीले प्रणाम गर्नुपर्ने हुन्छ। तर के जागिर मात्रै खाएर आफ्नो आवश्यकता मात्रै पूरा गर्नु नै जिन्दगी हो त? कि जागिर मात्रै खाएर आफ्नो इच्छा पूरा गर्नु र परिवारको इच्छा पूरा गर्नु मात्रै जिन्दगी हो त? हामीले जागिर खाँदाखेरि एक महिनामा 20,000, 30,000, 50,000, 1 लाख स्यालेरी खान्छौँ। मानिलिनुहोस् 50,000 को एभरेजमा स्यालेरी, तब एभरेजमा भनौँ अहिलेको जमानामा 30,000 रुपियाँ स्यालेरी, जुन 30,000ले एक महिनामा काठमाडौँमा एउटा परिवार पाल्नको लागि गाह्रो छ। के वर्षमा 3,60,000 कमाउनको लागि हो त यो जिन्दगी? म यहाँ एउटा भनाइ प्रस्तुत गर्न चाहन्छु। इफ योर स्यालेरी इज योर ओन्ली सोर्स अफ इन्कम, यु आर वन स्टेप अवे फ्रम पोभर्टी। भन्नुको अर्थ हामीले लाइफ चलाउँदै गर्दा, लाइफ गुजारा गर्दै गर्दा हामीले जागिरमा मात्रै भर पर्छौँ भने, अथवा हाम्रो आम्दानीको सोर्स चाहिँ जागिर मात्रै हो भने हामी चाहिँ जुन गरिबीमा फस्छौँ नि, गरिबी चाहिँ हाम्रो लागि चाहिँ टाढाको दिन छैन, अथवा गरिबी चाहिँ हाम्रो नजिकै छ भन्न खोज्नु भएको छ। यसलाई हामीले कसरी बुझ्ने त भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। अब यहाँ मैले तपाईहरूलाई जोड्न खोजेको कुरा हाम्रो सोर्स अफ इन्कमको कुरालाई मैले जोड्न खोजेको। के हामीलाई महिना मर्दाखेरि जुन स्यालेरी अथवा जसले काम गर्नुहुन्छ स्यालेरी पाउनुहुन्छ, त्यतिले मात्रै हामी गुजारा गर्न सक्छौँ त? भलै स्यालेरी एक वर्षमा बढ्ला, त्यो अनुसार इन्फ्लेसन पनि बढेको हुन्छ, त्यसले गर्दा स्यालेरी बढ्नुको त्यस्तो त्यो हुँदैन। युरोप अमेरिकामा शुद्ध इन्फ्लेसन रेट हाई भइरहेको कन्डिसनमा नेपालमा इन्फ्लेसन बढ्नु स्वाभाविक प्रक्रिया हो। भने पछाडि हामी अहिले जुन जागिर खाइरहेका छौँ त्यसले मात्रै, त्यो एउटा मात्रै सोर्स अफ इन्कमले हामीले जिन्दगी चलाउन सक्छौँ त? हाम्रो फ्यामिली चलाउन सक्छौँ त? अवश्य पनि सक्दैनौँ। समस्या थाहा छ हामीलाई, तर यसको सोलुसन पनि त अब हामीले थाहा पाउनु पर्यो। भन्दा समस्यामा नै सोलुसन हुन्छ भने पछाडि हामीले जुन सोर्स अफ इन्कम छ त्यसलाई बढाउनु पर्यो। अब बढाउने कसरी? एउटा मान्छे त एउटै हुन्छ, उसले एक ठाउँमा काम गर्न सक्छ अथवा दुई ठाउँमा काम गर्न सक्छ, बिहान बेलुका काम गर्न सक्छ, नसुतिकन काम गर्न सक्छ, तर मान्छे त एउटै हो नि। त्यसो गर्दाखेरि फेरि भोलिका दिनमा स्वास्थ्यमा समस्या आउन सक्छ। भनेपछि त्यो सोल्युसन हो त? होइन नि। त्यसलाई हामीले सोल्युसन मान्न भएन नि। किन भन्दा हामी स्वास्थ्यमा जोखिम हुनु भनेको फेरि स्वास्थ्य नै धन हो। स्वास्थ्यमा जोखिम हुँदा आखिरमा धेरै धन नै खर्च हुन्छ। भने पछाडि हामीले सोर्स अफ इन्कमलाई कसरी बढाउन सकिन्छ त भन्दाखेरि एउटा वर्ड सुन्नुभएको होला, प्यासिभ इन्कम। प्यासिभ इन्कमलाई हामीले हाम्रो मन्थली इन्कम सँगसँगै जोड्न सक्यौँ भने हाम्रो स्यालेरी त छँदैछ, त्यो प्यासिभ इन्कमलाई पनि हाम्रो मन्थली इन्कममा जोड्न सक्यौँ भने हामीलाई चाहिँ त्यसले एक्स्ट्रा इन्कम दिन्छ। प्यासिभ इन्कम भनेको हामी एक ठाउँमा काम गरेर फेरि केही टाइम बचाएर अथवा कम सुतेर अथवा खाना नखाएर अर्को ठाउँमा काम गर्नु चाहिँ प्यासिभ इन्कम होइन। फेरि प्यासिभ इन्कमलाई वारेन बफेटले नै अर्को तरिकाले भन्नुभएको छ, इफ यु डोन्ट फाइन्ड अ वे टु मेक मनी व्हाइल यु स्लिप यु विल वर्क अन्टिल यु डाई। यसलाई कसरी प्रश्न भएको छ भने, यदि तपाईँ सुतेको बेलामा भनेको तपाईँ आराम गर्दाखेरि पनि कतैबाट पैसा आइरहेको छैन भने त्यो चाहिँ प्यासिभ इन्कम होइन। अथवा त्यस्तो भएन भने तपाईँ नमरुन्जेल चाहिँ काम गरिराख्नु पर्छ भन्न खोज्नु भएको छ। त्यसलाई हामीले अलिकति बुझ्यौँ भने हामीलाई प्यासिभ इन्कमको आवश्यकता किन पर्ने रहेछ त भन्दा, हामीले काम नगरे पनि हामीलाई कहीँ कतैबाट इन्कम जेनेरेट होस्। त्यसको लागि हाम्रो ठाउँमा कुनै पैसाले काम गरिरहेको हुनसक्छ, अथवा कुनै पिआर पर्सनल रिलेसनले गर्दाखेरि पनि काम भइरहेको हुनसक्छ, अथवा तपाईँको कुनै स्किल छ भने त्यो स्किलको युटिलाइज पनि भइरहेको हुनसक्छ।
तपाईले कुनै कन्टेन्ट क्रिएसन गर्नुभएको छ भने भिडियो मार्फत पनि भइरहेको हुन सक्छ। प्यासिभ इन्कमका धेरै सोर्सहरू छन्। त्यसको बारेमा मैले भिडियो आगामी दिनमा बनाउने छु। तर आज भने मैले एउटा यस्तो प्यासिभ इन्कमको सोर्सको कुरा गरेको छु, कुरा गर्दैछु जुन सबैले गर्न सक्छ, जसको लागि मात्र एसएलसी पास, जुन एजुकेसनल क्वालिफिकेसनको कुरा छ, एसएलसी पास यदि हुनुभएको छ भने तपाईले त्यो काम गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ रातभर खटिरहन पनि पर्दैन, तपाईलाई एक्स्ट्रा टाइम त्यसरी दिन पनि पर्दैन। तपाईँ एउटा कुनै काममा इन्गेज हुनुहुन्छ भने त्यो सँगसँगै गर्न सकिने, अनलाइन अफलाइन भेटेर तपाईको फुर्सदमा गर्न सकिने कामलाई मैले आज जोड्न चाहेको छु। मैले धेरै भूमिका बाँधेँ है, धेरै भूमिका बाँधेँ। अब पनि म भन्छु, यो काम हो इन्सुरेन्स एजेन्ट। अब धेरैले भन्नु होला यसले के किन भन्न लायो भनेको त इन्सुरेन्सको एजेन्ट बनेर काम गर्ने। छ्या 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 छ्या। सुरुमा मैले काम गरेको मेरो मिसेसलाई पनि मन पर्दैन थियो। मैले इन्सुरेन्सको ज्याकेट लाएर हिँडेँ भने किन लगाएको होला भन्ने सोचाइ चाहिँ आउँथ्यो। किनभने त्यो कामको बारेमा हामीले बुझ्न सकिरहेको थिएनौँ। कुनै पनि काम सानो ठुलो भन्ने हुँदैन। तथापि इन्सुरेन्स व्यवसाय एउटा यस्तो व्यवसाय हो जसमा लागे पछाडि तपाईले जसलाई इन्सुरेन्स गराउनुहुन्छ उहाँहरूको उद्धार गरिदिनु भएको भनेर भन्दा पनि नमिल्ने हुँदैन। किनभने इन्सुरेन्स यस्तो फिल्ड हो जहाँ हामीले फोर्सफुल्ली सेभिङ गरिरहेको हुन्छौँ हाम्रो भविष्यको लागि, विथ रिस्क कभर, लाइफको रिस्क कभर सँगसँगै त्यसमा जोडिएको हुन्छ। भने पछाडि जो मान्छेलाई इन्सुरेन्सको बारेमा थाहा छैन, जो मान्छेलाई इन्सुरेन्स गर्नुपर्छ भन्ने आइडिया छैन, उहाँहरूको लागि हामीले एउटा पथ प्रदर्शकको रूपमा काम गर्न सक्छौँ। उहाँहरूलाई बाटो देखाइदिने काम गर्न सक्छौँ र उहाँहरूलाई इन्सुरेन्समा जोड दिने काम गर्न सक्छौँ। इन्सुरेन्स फर अल भन्ने नारा नेपाल सरकारले पनि लागू गरिसकेको छ। भनेको सबैको लागि इन्सुरेन्स आवश्यकता छ। अब के गर्छ त इन्सुरेन्सले भन्ने पाटोमा मैले इन्सुरेन्सका धेरै भिडियोहरू बनाएको छु र आगामी दिनमा पनि त्यसको बारेमा जानकारी दिने प्रयत्न सधैँ गर्नेछु। आज मात्र मैले के भन्न खोजेको भने यो एउटा इन्सुरेन्स एजेन्ट एउटा यस्तो काम हो जसबाट हामीले प्यासिभ इन्कम जेनेरेट गर्न सक्छौँ, जसबाट हामीले हाम्रो स्यालेरी बाहेक थप केही एक्स्ट्रा इन्कमहरू गर्न सक्छौँ। अब यसो भनिरहँदाखेरि जो मान्छेसँग जागिर छैन उसले नगर्ने त होइन, मैले त्यसो भनेकै छैन। जसले जागिर खानु भएको छैन, जो फ्री हुनुहुन्छ उहाँहरू पनि गर्न सक्नुहुन्छ। तर जागिर खाइरहँदाखेरि पनि तपाईँलाई यो काम गरेर तपाईँको जागिरमा ह्याम्पर हुँदैन। किन भन्दा यसमा तपाईँलाई नियमित रूपमा अफिस गइरहनु पर्ने समस्या हुँदैन, यसमा त्यहाँ हाजिर नै हुनुपर्छ भन्ने हुँदैन। मात्र तपाईँले इन्सुरेन्स गराए बापत कम्पनीले तपाईँहरूलाई 30% कमिसन दिन्छ। भने पछाडि त्यो पनि कुरा गरेको भरमा, तपाईँले गफ गरेको भरमा, त्यसको लागि केही ट्रेनिङहरू आवश्यकता हुनसक्छ, केही एक्जामहरू दिनुपर्ने हुनसक्छ। त्यो प्रक्रिया पुरा गरिसके पछाडि नेपाल सरकारको बीमा संस्थान अन्तर्गत तपाईँले लाइसेन्स प्राप्त गर्नुहुन्छ। मैले यो किन भने धेरैलाई लाग्न सक्छ इन्सुरेन्स भनेको इलिगल हो कि क्या हो। कायदा नेपाल सरकार अन्तर्गत बीमा समितिले लाइसेन्स दिएको हुन्छ। कसलाई लाइसेन्स दिएको हुन्छ भने जो क्यापेबल छ। एउटा मोटरसाइकल चढ्ने व्यक्तिले लाइसेन्स लिनुपर्छ। लाइसेन्स नलिएको व्यक्तिले मोटरसाइकल चलाउँदा दुर्घटना भयो भने उसलाई बढी सजाय हुन सक्छ। लाइसेन्स लिँदैमा दुर्घटना नहुने भन्ने त होइन, तर उसलाई केही स्किल उसँग छ, त्यसको बापत उसले लाइसेन्स पाएको हो। त्यसो हुँदाखेरि लाइसेन्स लिएर दुर्घटना भएको मान्छे र लाइसेन्स नलिकन दुर्घटना गराएको मान्छेमा सजाय पनि लाइसेन्स नलिएकोलाई बढी हुन्छ। भने पछाडि ल लाइसेन्स दिनु भनेको चाहिँ त्यो सर्टिफाइड हो भन्न खोजेको, त्यो क्यापेबल हो भन्न खोजेको। त्यसै तपाईले पनि लाइसेन्स लिइसके पछाडि यो वैधानिक रूपमा तपाईले गर्न सकिने काम हो र यसबाट तपाईले प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। जो जागिरे हुनुहुन्छ, जो बिजनेसम्यान हुनुहुन्छ, जो फ्रीमा बस्नु त्यतिकै बसिरहनु भएको छ भने उहाँहरूले यो व्यवसाय गर्न सक्नुहुन्छ र प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। र यसरी
जेनेरेट गरेको इन्कमले भोलिको दिनमा तपाईको जागिर पनि चलिरहेको हुनसक्छ। फेरि इन्सुरेन्सबाट गर्ने आम्दानी चाहिँ अलिकति लङ टर्म पनि हुन्छ। भनेपछि तपाईले यो पालि इन्सुरेन्स गराउनु भयो भने त्यसको केही समय केही वर्षसम्म तपाईहरुले कमिसन पाइ पनि रहनुहुन्छ। त्यसले गर्दाखेरि पनि त्यो कमिसन फेरि यहाँ एउटा कुरा के मिसकन्सेप्सन छ भने कमिसन चाहिँ बीमा जसले बीमा गर्यो उसले उसको पैसाबाट दिने भन्ने कन्सेप्सन छ। त्यस्तो होइन। कम्पनीले क्लाइन्ट खोजेर ल्याए बापत त्यो क्लाइन्टले जति दुःख गरेको छ त्यो दुःख गरेको बापत दिने कमिसन हो, कम्पनीले दिने। त्यो बीमा गर्ने मान्छेले तिरेको पैसाबाट काटेर दिने होइन। त्यो कारणले गर्दा हामीले इन्कम जेनेरेट गर्न चाहन्छौं, प्यासिभ इन्कम जेनेरेट गर्न चाहन्छौं भने इन्सुरेन्स एजेन्टको व्यवसाय एकदमै बेस्ट, वान अफ बेस्ट बिजनेस हुन सक्छ भन्ने बारेमा मैले तपाईहरुलाई जानकारी गराउन आजको भिडियो प्रस्तुत गरेको छु। र अब तपाईले यो इन्सुरेन्सको एजेन्ट कसरी बन्ने, कहाँ गएर बन्ने, त्यसको लागि के चाहिन्छ, कुन कुन प्रक्रिया छ भन्ने सबै जानकारीको लागि मेरो WhatsApp भाइबर नम्बर यहाँ मैले दिएको छु। यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो भिडियोको डिस्क्रिप्सन बक्समा छ। त्यहाँ मलाई WhatsApp भाइबर रेगुलर कल गर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। सोध्न झन्झट नमान्नुस्। हामीले तपाईलाई इन्सुरेन्स एजेन्ट बन्नको लागि फुल्ली गाइड गर्नेछौं र एउटा क्यापेबल इन्सुरेन्स एजेन्ट बनाउनेछौं जसले तपाईको भविष्य सुनौलो बनाओस्, सुधारोस्। भिडियो कस्तो लागेको छ प्रतिक्रिया दिनु होला। आगामी दिनमा पनि यस्तै प्यासिभ इन्कमका साथै अन्य लगानीका विविध पाटाहरूको बारेमा मैले भिडियो लिएर आउने वाचा गर्दै अहिलेको लागि भने म यहाँहरु माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।